हेलो र नमस्ते सबैलाई, म प्रतिमा। आई होप तपाईहरु सन्चै हुनुहुन्छ होला। सो Realme 11 Pro सिरिज चाहिँ फाइनली नेपालमा आइसकेको छ, which includes these two phones, the Realme 11 Pro र Realme 11 Pro Plus। प्राइसको कुरा गर्नु पर्दाखेरि Realme 11 Pro को 8256GB मोडललाई चाहिँ 48000 रुपैयाँ पर्छ भने Pro Plus को 12256GB भेरिएन्ट कस्ट 62000 रुपैयाँ र एज युजुअल हाम्रो च्यानललाई सपोर्ट गर्दिनको लागि you can buy it from our affiliate partner Hookut store and also get 2000 rupees off र free डेलिभरी पनि। हामीले चाहिँ ग्याजेट बाइटमा यो दुईटै फोनहरु चलाएर टेस्ट गरेको 1 महिना भन्दा बेसी भइसक्यो र आजको यो भिडियोमा चाहिँ म Realme 11 Pro Plus को फुल रिभ्यू गर्ने छु भने Realme 11 Pro को भिडियो चाहिँ म नेक्स्ट वीक लिएर आउने छु है। एनीवे Realme 11 Pro Plus को USP भनेको चाहिँ यसको डिजाइन नै हो। मेरो विचारमा चाहिँ Realme 11 Pro Plus मा चाहिँ यो प्राइस रेन्ज मध्येकै सबै भन्दा प्रिमियम देखिने र वेल बिल्ट डिजाइन रहेको छ। इट्स सो गुड कि बक्स भित्र क्लियर केस आउँदा आउँदै पनि मैले चाहिँ केस बिना नै यो फोन चलाएको छु। यसको भिगन लेदर ब्यागको ह्यान्ड्स अन फिल अति नै राम्रो छ र रियलमीले यो फोनको वेट डिस्ट्रिब्युसन र ग्रिप तर्फ पनि राम्रो काम गरेको छ। मसँग भएको यो ग्रीन कलर भेरिएन्ट बाहेक Realme 11 Pro Plus चाहिँ व्हाइट अप्सनमा पनि अवेलेबल छ नेपालमा र इट लुक्स प्रिटी ग्रेट टु। अनि यति समयसम्म केस बिना नै यो फोन चलाउँदा समेत मेरो युनिटमा चाहिँ त्यस्तो केही फोहोरहरू लागेको छैन। अब यस्तो लेदर फिनिशमा चाहिँ पक्कै नै धुलो मैलो सजिलै टिप्छ होला भनेर मैले त सोचेको थिएँ, तर अझै पनि यो फोन चाहिँ नयाँ जस्तै नै देखिन्छ। लाइकवाइज अब बिल्ड मटेरियल बाहेक अगाडिपट्टि चाहिँ यो डिस्प्लेमा पनि मिनिमल बेजल्स र कर्ड फिनिशले गर्दा तपाईँले यो फोन चलाउँदा चाहिँ एउटा प्रिमियम फोन चलाएको जस्तो एक्सपिरियन्स पाउनुहुन्छ। हुन त मलाई कर्भ डिस्प्ले त्यस्तो खासै चाहिँ राम्रो लाग्दैन, तर यसमा चाहिँ रियलमीले एकदमै सटल टाइपको कर्भ्स मात्रै दिएको छ, सो आई डोन्ट माइन्ड द्याट। अदर देन दिस यो फोनको डिस्प्लेको कोर क्वालिटी पनि फ्ल्यागसिप लेभलकै छ भन्दा पनि फरक पर्दैन। 10 बिट्स कलरदेखि लिएर 120Hz रिफ्रेस रेट अप टु 2160Hz को टच स्याम्पलिङ रेट, 950 निट्सको ब्राइटनेस, HDR10+ सर्टिफिकेसन र 2160Hz को PWM डिमिङ, इट्स अल इन हियर। रियलमीले यसमा प्रिमियम ह्याप्टिक्स पनि दिएको छ जसले गर्दाखेरि चाहिँ केही टाइप गर्दा होस् या डिस्प्लेसँग इन्टरेक्ट गर्दा नै इट फिल्स ग्रेट। अनि यसको भाइब्रेसन फिडब्याक पनि अलिक स्ट्रङ नै भएकोले हुँदा तपाईँ कारमा अथवा बाइकमा हुँदा समेत कल छुट्ने चान्सेस चाहिँ एकदमै नै कम छ यसमा। Realme 11 Pro Plus को इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सरले पनि राम्रैसँग काम गर्छ, अल्दो मेरो लागि चाहिँ यो अलिकति माथि भइदिएको भए चाहिँ अझै सजिलो हुन्थ्यो। लाइकवाइज यो फोनको स्टेरियो स्पिकर्स पनि राम्रै लाग्यो मलाई। कुनै कुनै गीतमा स्पेसली पप सङ्ग्समा चाहिँ कहिलेकाहीँ अलिकति तिखो टाइपको सुनिन्छ, तर त्यो बाहेक इट्स प्रिटी ग्रेट। 100% भल्युममा पनि खासै डिस्टोर्सन छैन र लाउड पनि छ। सो ओभरअल चाहिँ मैले यो फोनमा चाहिँ मेरो फेभरेट सिरिजहरू हेर्दा होस् अथवा स्पोटिफाईमा गीतहरू सुन्दा नै इट्स बिन अ ग्रेट एक्सपिरियन्स। तर आई थिङ्क रियलमीले चाहिँ यो फोनको प्राइस सेट गरे अनुसार पर्फर्मेन्सतर्फ भने चाहिँ अझै राम्रो गर्न सक्थ्यो यसपालि। यसमा चाहिँ तपाईँले मिडियाटेकको डायमेन्सिटी 7050 चिप पाउनुहुन्छ, बट एक्चुली यो चाहिँ लास्ट इयरको डायमेन्सिटी 1080 कै रिब्रान्डेड भर्जन मात्रै हो। सो Realme 10 Pro Plus र इभन Realme 9 Pro Plus बाट यहाँ आउँदाखेरि पर्फर्मेन्स एस्पेक्टमा चाहिँ मैले त्यस्तो केही डिफ्रेन्स चाहिँ नोटिस गरिनँ। गेमिङकै कुरा गर्नुपर्दा PUBG र गेन्शिन इम्प्याक्ट जस्तो गेम्समा चाहिँ यो दुवै फोन्सको एभरेज FPS र गेम प्ले स्टेबिलिटी उस्तै नै छ। अब रियलमीले चाहिँ यो फोनको कुलिङ सिस्टमको बारेमा त्यस्तो केही भनेको चाहिँ छैन, तर मेरो गेन्शिन इम्प्याक्ट टेस्टमा चाहिँ त्यस्तै 42 डिग्रीसम्म पुगेको थियो आफ्टर अराउन्ड 20 मिनट्स अफ गेमिङ। हिट चाहिँ मोस्टली यो क्यामेरा मोड्युलतिर मात्रै सेन्टर्ड हुन्थ्यो, सो कन्टिन्युअस गेमिङ पछि पनि Realme 11 Pro Plus त्यस्तो अनकम्फर्टेबल हुने गरिने चाहिँ ताती हाल्दैन। अझ PUBG र कल अफ ड्युटी जस्तो रिलेटिभली लेस GPU हङ्ग्री गेम्समा त यहाँ ओभर हिटिङ र थ्रटलिङ जस्तो इस्यु केही पनि भएको मैले पाइनँ। यो फोनको सफ्टवेयर एक्सपिरियन्स पनि राम्रै छ। Realme UI चाहिँ वेल डिजाइन हुनुको सँगसँगै इट्स अल्सो प्रिटी इजी टु युज र 11 Pro Plusमा चाहिँ आउट अफ द बक्स नै Android 13 आउँछ र रियलमीले चाहिँ 2वटा OS र 3 वर्षको सिक्युरिटी अपडेट्स पनि दिने प्रमिस गरेको छ, जुन चाहिँ स्यामसङको तुलनामा थोरै भए तापनि इट्स नट टु ब्याड। यति भन्दै गर्दा अरू रियलमी फोन्समा जस्तै यसमा पनि तपाईँहरूले टन्नै ब्लोटवेयर एप्स र प्रिइन्स्टल्ड एप्सहरू पाउनुहुन्छ। अल्दो तपाईँले तीमध्ये धेरैलाई अनइन्स्टल चाहिँ गर्न सक्नुहुन्छ, तर कुनै कुनै एप्स चाहिँ डिसेबल समेत गर्न मिल्दैन। सो मैले चाहिँ तिनीहरूलाई एउटा सेपरेट फोल्डरमा
कोचेर राखिदिएको छु ओके अब कुरा गरौँ क्यामेरासको र लास्ट इयरको तुलनामा रियलमीले चाहिँ यहाँ अपग्रेडेड 200 मेगापिक्सलको HP3 सेन्सर दिएको छ त्यो पनि विथ OIS यस बाहेक चाहिँ यु गेट द युजुअल 8 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको म्याक्रो क्यामेरा वेयर एज सेल्फी क्यामेरातिर पनि Realme 11 Pro Plusमा चाहिँ 16 मेगापिक्सलको सट्टा 32 मेगापिक्सलको सेन्सर पाइन्छ मैले चाहिँ यसबाट टन्नै फोटोज र भिडियोजहरू खिचेपछि एउटा के कुरा चाहिँ नोटिस गरेँ भन्दा त्यो नयाँ 200 मेगापिक्सलको सेन्सरले चाहिँ डिटेल्स र डाइनामिक रेन्ज चाहिँ मजाले मेन्टेन गर्दो रहेछ रियलमी फोन भएपछि कलर्सहरू अलिकति बुस्टेड नै आउँछ विच लुक्स प्रिटी गुड मोस्ट अफ द टाइम्स इभन भिभोको V27 सँग कम्पेयर गरी हेर्दा समेत Realme 11 Pro Plus को फोटोजहरू चाहिँ दे लुक नाइस स्पेसली ल्यान्डस्केप्स र फ्लावर्सहरूको फोटो खिच्दाखेरि त्यसै गरी Realme 11 Pro Plus को 200 मेगापिक्सलको सेन्सरको अर्को फिचर भनेको चाहिँ यसको 4x लसलेस जुम हो यो मोडमा चाहिँ क्यामेराले 200 मेगापिक्सल रेजोल्युसनमा खिच्छ र फोटोजहरूलाई 4x ले क्रप इन गरिदिन्छ यसले गर्दाखेरि चाहिँ राम्रो डिटेल्सहरू प्रिजर्भ गर्छ त्यो पनि विदाउट ओभर शार्पनिङ ओर एनिथिङ लाइक द्याट तर यो 200 मेगापिक्सलको सेन्सरको डाउन साइड भनेको चाहिँ यसले अलिकति क्लोजअप सब्जेक्ट्सहरूको फोकस लिन भने चाहिँ स्ट्रगल गर्छ सिमिलरली रियलमीले चाहिँ ह्युमन सब्जेक्ट्सको प्रोसेसिङतर्फ पनि धेरै नै काम गर्नुपर्ने देख्छु म चाहे नर्मल फोटोजमा होस् या पोर्ट्रेट्स अथवा सेल्फिज नै Vivo V27 डज ए मच बेटर जब यो एस्पेक्टमा यसको 2x पोर्ट्रेट मोडले चाहिँ सब्जेक्ट्सलाई समवाट बेटर बनाए तापनि यो स्किन टोनको कुरा चाहिँ रियलमीले चाँडोभन्दा चाँडो इम्प्रुभ गर्नै पर्ने देखिन्छ लो लाइटतिर लाग्नु पर्दा Realme 11 Pro Plus को ठुलो 1/1.4 इन्चको सेन्सरले टन्न लाइट क्याप्चर गरी वेल एक्सपोज फोटोजहरू खिच्छ रियलमीको अनुसार नाइट टाइम फोटोग्राफीलाई थप राम्रो बनाउनको लागि यहाँ टेट्रा 2 पिक्सल टेक्नोलोजी प्रयोग गरी चाहे अनुसार आफै 4-in-1 पिक्सल बिनिङबाट 50 मेगापिक्सलको और 16-in-1 पिक्सल बिनिङबाट 12.5 मेगापिक्सलको फोटोजहरू यसले प्रड्युस गर्छ देन अगेन Realme 11 Pro Plus को 8 मेगापिक्सलको अल्ट्रा वाइड एंगल शट्स भने चाहिँ एभरेज खाली मात्रै छ र भिडियोग्राफी तर्फ समेत इट्स नथिङ एक्स्ट्राअर्डिनरी यसपालि त ठुलो सेन्सर र OIS को कम्बोले कायदाको भिडियोजहरू आउला भनेर मैले चाहिँ एक्सपेक्ट गरेको थिएँ तर 4K 30 FPS को रेकर्डिङ अझै पनि त्यस्तो स्टेबल आउँदैन हुन त भिडियोजहरूको कलर्स र फिल्ड अफ भ्यू चाहिँ ठिकै छ तर दिस इज अनदर थिङ टु इम्प्रुभ विथ सफ्टवेयर अपडेट्स जस्तो लाग्छ मलाई अनि यसमा सेल्फी भिडियोज चाहिँ स्टिल 1080p 30 FPS मा मात्रै सीमित छ फाइनली अब कुरा गरौँ यसको ब्याट्री लाइफको विच इज प्रिटी नाइस है एक्चुली यसको 5000 mAhको ब्याट्रीले मलाई लाइट युसेजमा चाहिँ कन्सिस्टेन्टली 7 घण्टा जतिको स्क्रिन अन टाइम दिइराखेको थियो जबकि गेमिङ र क्यामेरा युसेज मिसाउँदा समेत यो फोनबाट चाहिँ 6 घण्टासम्म त मजाले नै टिक्छ सो अल्टिमेटली Realme 11 Pro Plus बाट तपाईले एक दिनको जस्तो युसेज चाहिँ सजिलै पाउन सक्नुहुन्छ यो फोनको चार्जिङ स्पिड पनि मलाई इम्प्रेसिभ लाग्यो बक्स भित्रै पाइने 100 वाटको चार्जरले चाहिँ जस्ट त्यस्तै 35 मिनेटमा यो फोनलाई फुल चार्ज गरिदिन्छ र एउटा ग्यान चार्जर भएको हुँदा चार्ज गरुन्जेल यो त्यस्तो तात्दैन पनि सो अल इन अल Realme 11 Pro Plus सँगको मेरो ओभरअल एक्सपिरियन्स फर द मोस्ट पार्ट चाहिँ पोजिटिभ नै थियो यसको प्रिमियम डिजाइन डिस्प्ले अनि एक्सलेन्ट ह्याप्टिक्स र स्पिकरले गर्दाखेरि चाहिँ यो फोन चलाउँदाको अनुभव एकदमै नै मजाको छ भन्न सकिन्छ यहाँ पर्फर्मेन्समा केही अपग्रेड्स चाहिँ छैन र त्यो 200 मेगापिक्सल सेन्सरको भिडियोग्राफी एस्पेक्ट चाहिँ अलिकति बेटर हुनु पर्थ्यो जस्तो लाग्छ मलाई प्लस रियलमीले चाहिँ यहाँ बेटर अल्ट्रा वाइड एंगल क्यामेरा पनि दिन सक्थ्यो विच वुड एक्चुअली हेभ बिन फ्यान्टास्टिक तर मोर इम्पोर्टेन्टली नेपालको केसमा चाहिँ Realme 11 Pro Plus को बिगेस्ट विकनेस भनेको चाहिँ यसको प्राइस नै हो इन्डियाको कम्पेरिजनमा झन्डै 30% ले महँगो छ यो फोन जसले गर्दाखेरि चाहिँ यसको अपिल स्याडली त्यस्तो स्ट्रङ छैन कन्सिडरिङ द कम्पिटिसन त्यसैले तपाईले यो 60,000 को प्राइस सेगमेन्टमा बेस्ट भ्याल्यु फर मनी भएको फोन खोज्दै हुनुहुन्छ भने चाहिँ यसको सट्टा Samsungको Galaxy A54 अथवा Nothing Phone 1 or even Vivo V27 लिँदा बेटर भ्याल्यु तपाईले पाउन सक्नुहुन्छ सो एभ्रीबडी यही नै थियो हाम्रो Realme 11 Pro Plus को फुल रिभ्यू हामी चाहिँ चाँडै नै Realme 11 Pro को पनि फुल रिभ्यू लिएर आउनेछौँ सो त्यतिन्जेलको लागि डोन्ट फर्गेट टु सब्स्क्राइब टु आवर च्यानल हिट दैट नोटिफिकेशन्स आइकन र यदि तपाईलाई यो भिडियो मन पर्यो भने थम्स अप पनि दिन नबिर्सिनु होला यति भन्दै म प्रतिमालाई बिताइदिनुहोस् धन्यवाद